प्रतिष्ठाको रूपमा हेरिएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान हुने पाँच वर्षदेखिको प्रतीक्षा अब समाप्त हुने भएको छ अङ्ग्रेजी नयाँ वर्ष अर्थात् आउँदो पु सत्र गतेदेखि विमानस्थल सञ्चालनमा ल्याउन सरकार कसिएको छ क्यालिब्रेसन फ्लाइट अर्थात् यान्त्रिक परीक्षण उडान सम्पन्न गरेर विमानस्थल प्रतिवेदनको पर्खाएमा छ अर्कोतिर दुई किलोमिटर दूरीमा रहेको ल्यान्डफिल साइट नसार्दा विमानस्थल सञ्चालनमा चुनौती बनेको छ विमानस्थलले मङ्गसिरमै ल्यान्डफिल साइट सारिदिन पोखरा महानगरपालिकालाई अनुरोध गरे पनि उसले टेरेको छैन यही कारण महानगर र विमानस्थल बीच दरार सृजना भएको छ सन् दुई हजार बाइसमै सम्पन्न गर्ने गरी दुई हजार सत्रमा विमानस्थल निर्माणको काम सुरु भएको थियो कोरोना लगायतका कारण केही समय निर्माण अवधि लम्बिए पनि सन् दुई हजार तेइसको आरम्भमै विमानस्थल उद्घाटनको तयारी छ विमानस्थलको भौतिक निर्माणको काम एकानब्बे प्रतिशत सकिएको छ उद्घाटनको दिन नजिकिए पनि ल्यान्डफिल साइट भने मुख्य चुनौती बनेको छ यही कारण विमानस्थल नियमित सञ्चालन हुनेमा शङ्का थपिएको छ विमानस्थल र पोखरा ल्यान्डफिल साइटको दूरी दुई किलोमिटर मात्रै छ यो दूरी कम्तीमा दस किलोमिटर हुनुपर्ने अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाको मापदण्ड छ बाछे बुढुवामा रहेको ल्यान्डफिल साइटमा गिद्ध चिल लगायतका चराचुरुङ्गीले उडानमा समस्या हुने देखिएपछि ल्यान्डफिल साइट हटाउन विमानस्थल आयोजनाले कार्तिक सत्ताइस गते पोखरा महानगरपालिकालाई पत्राचार गरेको थियो मङ्सिरको अठार गतेदेखि ल्यान्डफिल साइट बन्द गर्ने भनेको महानगरले कुनै पनि काम अघि बढाएको छैन बरु अठार गते नै फोहोर बोकेर महानगरका ट्रिपर ट्रिप्पर बाछेबुडुवा पुगेका छन् विमानस्थल सञ्चालन हुन छबिस दिन बाँकी छँदा पनि महानगर अन्यौलमा छ नयाँ प्रविधिबाट फोहोर व्यवस्थापन गर्ने बताएको महानगरले विमानस्थल सञ्चालनमा सहयोग गर्ने त बताएको छ तर फोहोर फाल्ने ल्यान्डफिल्ड साइट बनाउने र कहिलेबाट सुरु गर्ने भन्नेमा जवाफ दिएको छैन अत्यन्तै गम्भीरतापूर्वक हामी यसलाई विशेष महत्त्वका साथ लागिरहेका छौँ र यो ल्यान्डफिल्ड साइड भइरहेको म्यान्डफिल्ड साइड साइडबाट काम भइरहेको छ भने अर्को ठाउँमा तत्काल अर्को व्यवस्था नभइदिनुसम्मको लागि अर्को ठाउँ एउटा अर्को ठाउँमा अहिले हामीले फोहोरहरू व्यवस्थापन गर्ने गरेका छौँ र तत्काल अब केही दिनपछि त्यहाँ कम्प्लिटली त्यो अहिले भइरहेको मौजुदा ल्यान्ड प्रेसर बन्द हुन्छ र अर्को ठाउँमा अब ल्यान्ड लैजानको लागि तयारी भइरहेको छ यता विमानस्थल आयोजना भने महानगरले जिम्मेवारी पुरा गर्नेमा विश्वस्त छ महानगरले लिखित रूपमै गरेको निर्णय कार्यान्वयन गर्ने विश्वासमा रहेको विमानस्थल ल्यान्डफिल्ड साइट बन्द नभएको प्रति भने आश्चर्यमा छ उहाँले निर्णय नै गरेर अगाडि आइसकेपछि क्वेसन गर्नु भएन नि एउटा पब्लिकको जिम्मेवार निकायबाट आएको निर्णयलाई त हामी क्वेसन गर्नु हुँदैन त्यसो भएर आशा गरौँ आजको दिन अहिले मैले कोअिनेट गर्छु फेरि टेलिफोन गर्छु प्रोग्रेस के रहेछ हेरौँ विषय चान्चुन होइन म यो यसमा सहमत छु किनभने हामी कहाँ मात्रै होइन यो वर्ल्ड वर्ल्डवाइज नै फोहोर व्यवस्थापन गर्ने भनेको च्यालेन्जिङ काम हो एकातिर विमानस्थल निर्माण कम्पनीले ल्यान्डफिल्ड साइट माटोले पुर्ने काम गरिरहेको छ भने अर्कोतिर महानगरले पनि नियमित फोहोर फाल्न छोडेको छैन दैनिक निस्कने फोहोर नयाँ ल्यान्डफिल्ड साइट नबन्दसम्म पुरानैमा फाल्ने र माथिबाट माटोले पुरेर काम चलाउने मनसायमा महानगर छ यसले विमान उडान र अवतरण कतिको सुरक्षित हुन्छ भन्ने प्रश्न उब्जिएको छ क्यामेरामा महेश ढुङ्नाका साथ पोखराबाट उत्तम पौडेलको रिपोर्ट बाँकीको कोहलपुरबाट वीरेन्द्रनगर जोड्ने एक सय बत्तीस केवी विद्युत प्रसारण लाइन निर्माणको गति सुस्त छ कोहलपुरबाट वीरेन्द्रनगरसम्मका अधिकांश वन क्षेत्रमा जग्गाको सुनिश्चितता नहुँदा ठेक्का सम्झौताको मिति सकिए पनि आधा काम समेत हुन सकेको छैन जसका कारण कर्णाली प्रदेश राजधानी सुर्खेतसहित अन्य जिल्लामा विद्युत नियमित हुन सकेको छैन सुर्खेत र समग्र कर्णाली प्रदेशको लागि गौरवको योजनाको रूपमा हेरिएको कोहलपुर सुर्खेत एक सय बत्तीस केबी प्रसारण लाइन निर्माणको गति सुस्त छ निर्माण कम्पनीसँग सम्झौता मिति बढाइए पनि निर्माण कार्यले गति लिन सकेको छैन अहिले तेत्तिस केबी प्रसारण लाइनबाट विद्युत प्रवाहमा आउने खराबी हाई र लो भोल्टेज लगायतका समस्याले कर्णालीवासी आजित छन् वर्षा यामा त छेडछेडमा बत्ती आउने र जाने हाई र लो भोल्टेजबाट विद्युतीय सामग्रीमा समेत क्षति पुगेको छ बत्तीको चाहिँ जुन पावर हुन्छ त्यो पावर चाहिँ अपडाउनका कारणले जुन परिस्थिति सिर्जना भएको छ यो गम्भीर रूपमा चाहिँ गम्भीर परिस्थिति सिर्जना भएको अवस्था छ बत्तीको कारणले गर्दा हामी व्यवसायले जुन मार खेप्नु परिरहेको छ यसप्रति को उत्तरदायी हुनुपर्ने हो हामी त सेवाग्राही हो होइन सेवा प्रदायीले यसको चाहिँ जिम्मेवारी लिनुपर्ने हो कि होइन विद्युतकै कारण आफ्नो व्यापार व्यवसायमा असर पुगेको व्यवसायीको गुनासो छ दैनिक घरैसी कामकाजदेखि व्यापार व्यवसायमा नियमित बिजुली नहुँदा समस्या भएको छ एक सय बत्तीस केबी प्रसारण लाइन निर्माण भएमा विद्युत अभावका कारण उब्जिएको समस्या समाधान हुने धेरैको विश्वास छ छ यो कम पावर छैन समग्र व्यवसायहरू सत्तरी करोड रुपियाँ लागतमा उना असी साल भदौमा सक्ने गरी भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्टले निर्माणको जिम्मा लिएको थियो म्याद सकिएपछि अस्सी साल वैशाखसम्म थप गरिएको छ बाँकेको कोहलपुरदेखि सुर्खेत वीरेन्द्रनगरको सुब्बा कुनासम्मको प्रसा लाइनको दूरी एकाउन्न दशमलव चार छ किलोमिटर छ झण्डै दस किलोमिटर दूरीमा व्यक्ति र एलानी जग्गा पर्छ अन्य सबै निकुञ्ज र वन क्षेत्रमा पर्छ र रा बर्दिया राष्ट्रिय निकुञ्ज क्षेत्रमा आयोजनाले जग्गा प्रयोग गरे बापत आसपासका जग्गा किनेर दिने सहमति बनेको थियो आयोजनाले बिगा जग्गा खोजिरहेको र भेटिएपछि किनेर निकुञ्जलाई दिने बताएको छ निकुञ्जकै हो सबभन्दा समस्या भनेको पहिलो प्राथमिकता निकुञ्जकै सर्वप्रथम त समस्या नै निकुञ्जको त्यसपछि बैजीनाथ वार्ड नम्बर बैजीनाथ गाउँपालिकाको वार्ड नम्बर एक र चारमा नौवटा टावर पर्छन् त्यो टावरमा पर्ने तार तारमुनिको तार, तार जग्गा र टावरमा पर्ने जग्गाका समस्याले गर्दाखेरि पनि हामीलाई अहिले चाहिँ यो दुई ठाउँको समस्या चाहिँ बढी समस्या दुई ठाउँको अरू त हाम्रो लगभग काम त्यस्तो विवादित अहिले चाहिँ छैन केही समय कोरोनाले समेत प्रभावित आयोजनाको सम्मका कुल एक सय बैसठी मध्ये साठीवटा टावर बनेका छन् निकुञ्ज क्षेत्रमा रुख कटानको लागि अनुमति पाएमा थप गरिएको समयभित्रै निर्माणको काम सक्ने निर्माण कम्पनीले बताएको छ सुर्खेतबाट बसन्त भण्डारीको रिपोर्ट